आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, VSL in association with HNA Arms Incorporation, Japan. बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। मङ्पुमा कोरोनाको कारण मर्नेहरूको संख्या 2 जना पुगेको छ। हिजो 11 जुनको दिन 1 जना वृद्ध अनि आज 12 जुनको दिन 1 जना महिलाको त्रिवेणी अस्पतालमा मृत्यु भएको छ। हिजो मृत्यु हुने वृद्धलाई आज मङ्पु हेल्प डेस्कका सदस्य अनि शोकित परिवारहरू मिलेर कोभिड-19 को नियमलाई पालन गर्दै राजमार्ग 10 लाबरबोटे नजिक अन्तिम संस्कार गरिएको छ। आज मृत्यु हुने महिलाको भने भोलि अन्तिम संस्कार गरिने थाहा लागेको छ। आज मङ्पु लाब्दा समष्टि गोर्खा जनमुक्ति मोर्चा 1 अनि गोर्खा जनमुक्ति मोर्चा 2 का प्रतिनिधिहरू त्रिवेणी अस्पतालमा पुगेर हिजो मृत्यु हुने शवलाई अन्तिम संस्कार गरिएको थाहा लागेको छ। आजसम्म मङ्पुमा कोरोना संक्रमण हुनेहरूको संख्या 96 पुगेको छ भने 40 जना निको भइसकेका छन्। अनि हिजो अनि आज गरेर 2 जनाको मृत्यु भएको तकदाह खण्ड टास्क फोर्स सदस्य किरण पाखरिनले जानकारी दिएका छन्। यस्तो दुःखको समयमा अन्तिम संस्कार गर्नको निम्ति सहयोग गर्ने त्रिवेणी अस्पतालका इन्चार्ज संजोग गुप्तलाई परिवार पक्ष अनि मङ्पु हेल्प डेस्कका सदस्य विज्ञान मिश्रले आभार व्यक्त गरेका छन्। साथै हेल्प डेस्कको पक्षबाट सबैलाई सतर्कता अपनाइदिने अपील पनि गरिएको छ। आज गोर्खा जनमुक्ति मोर्चा 2 का अध्यक्ष विनय तामाङले विक्रम फाउन्डेसनको एउटा कार्यक्रममा उपस्थिति दिई पत्रकारहरूसँग कुराकानी गर्दै कोरोनाको दोस्रो लहर भयानक भएकोले हाल उनीहरू अक्सिजन उपलब्ध अनि आइसोलेसन सेन्टर निर्माणमा ध्यान दिइरहेको बताएका छन्। यो दोस्रो चरणको कोभिड प्रकोप जुन प्रकारले भारतमा व्यापक रूपमा भयो त्यसको असर दार्जिलिङ पहाडमा पनि परिरहेको छ। गत वर्षभन्दा यस वर्ष कोभिड-19 ले कोरोना भाइरसले सम्पूर्ण पहाडलाई ग्रसित बनाएको छ। यस आपतकालीन स्थितिमा आपतकालीन परिवेशमा भाइ विक्रम राई अनि उहाँको सम्पूर्ण सहयोगी साथीहरू मिलेर विक्रम फाउन्डेसन जो गरियो एउटा सामाजिक कार्यको निम्ति उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। र उहाँहरूले धेरै दिनदेखि उसो दार्जिलिङमा यो एउटा फाउन्डेसन खोलेर 24 घण्टा दिनरात दार्जिलिङवासीको निम्ति जुन एक अति सम्माननीय सामाजिक कार्य गरिरहेको छ। र यसै प्रसङ्गमा म पनि केही दिनको निम्ति क्वारेन्टाइनमा थिएँ र त्यसले गर्दाखेरि म आउन सकेको थिइनँ र आज उहाँहरूसँग यहाँ भेटघाट गर्न पनि आएँ। यसैको सन्दर्भमा आज विक्रम फाउन्डेसनले 3वटा समाजलाई योभन्दा अगाडि पनि दिँदै गराएको यो कोभिड-19 को अवधिमा कोरोना भाइरसको निम्ति गाउँ समाजमा अहिले फर्स्ट एड जस्तै जे चाहिन्छ एकदमै फर्स्ट कम फर्स्ट के चाहिन्छ ती सामानहरू उहाँहरूले वितरण गरिरहेको रहेछ र त्यसमा आज पनि यहाँ 3वटा समाजलाई दिएको छ। अनि त्यही समाज आज तपाईँले देख्नुभयो उहाँहरू आउनुभएको थियो, समाजका वरिष्ठ नेतृत्वहरू आउनुभएको थियो, वरिष्ठ नागरिकहरू आउनुभएको थियो, उहाँहरूको हातमा हामीले दियौँ उहाँहरूको। र म एउटा आजको निम्ति माध्यम मात्रै हो तर यसको सम्पूर्ण श्रेय विक्रम फाउन्डेसनलाई जान्छ। कोरोना महामारीको प्रकोपमा पीडित परिवार तथा कोरोना संक्रमितहरूलाई राहत सामग्री प्रदान गर्न संघ संस्था, राज्यका विभिन्न राजनैतिक पार्टी, राज्य सरकार सहित व्यक्ति विशेषहरू जुटिरहेका छन्। यसै राहत वितरण गर्ने क्रममा आज एसडीएफ पार्टी अध्यक्ष एवं पूर्व मुख्यमन्त्री पवन चामलिङको दिशा निर्देशनमा अनि याङथाङ समष्टिका प्रभारी डीबी सुब्बाको अगुवाईमा केही राहत वितरण गरिएको छ।
समष्टिको 3वटा स्थानमा आज कोरोना संक्रमित परिवारलाई केही राहत वितरण गरेको बताइएको छ, जसमा पेलिङ, दराप अनि सिम्फुङमा उक्त सामग्री वितरण गरिएको हो। यसै वितरण कार्यमा एसडिएफ पार्टीका क्षेत्र स्तरीय पार्टी अध्यक्ष मुसुहाङ लिम्बू, पार्टी कार्यकर्ता आइतमान सुब्बा लगायत अन्यको उपस्थिति रहेको थियो। यसै कोरोना कालमा संक्रमित भएर होम आइसोलेसनमा बसेका परिवारलाई एसडिएफ पार्टीले यो राहत प्रदान गरेको बताइएको छ। पश्चिम जिल्लामा विपक्षी पार्टीले यो महामारीको अवस्थामा राहत वितरण गरेको पहिलो हो भने यसअघि विभिन्न सङ्घ संस्था, सत्तारूढ पार्टी सहित अन्यले वितरण गरेका छन्। एसडिएफ पार्टीले 1 बोरा चामल, खानेतेल, दाल आदि प्रदान गरेको क्षेत्र प्रभारी डिबी सुब्बाले जानकारी दिएका छन्। पश्चिम सिक्किमको मङ्गलबारे खण्ड प्रशासन केन्द्र अन्तर्गत अखिल किरात राई सङ्घ परेङ गाउँ ब्लकले आज परेङ गाउँ ग्राम पञ्चायत इकाइमा सञ्चालन भइरहेको जुसिङथाङ निम्न माध्यमिक विद्यालय कोभिड केयर सेन्टर साथै होम आइसोलेसनमा उपचाराधीन रहेका मानिसहरूलाई केही खाद्य सामग्री राहतको रूपमा संस्थाको तर्फबाट वितरण गरेको छ। उक्त संस्था परेङ गाउँ ग्राम पञ्चायत इकाइको एउटा सक्रिय संस्थाको रूपमा सुपरिचित छ। सो संस्थाले आजसम्म विभिन्न सामाजिक, मानव सेवा र कल्याणका कामहरू गर्दै आइरहेको छ। यस अतिरिक्त उक्त संस्थाले विगत सालहरूमा पनि प्राकृतिक विपत्तिका चपेटमा परेका पीडित परिवार साथै आर्थिक स्थिति कमजोर भएका यस्ता घर परिवारलाई संस्थाको पक्षबाट सहयोग पुर्याउँदै आइरहेको कुरा पञ्चायत हर्कमान राईले बताएका छन्। सो संस्थाका अध्यक्ष एमबी राईले जुसिङथाङ निम्न माध्यमिक विद्यालय कोभिड केयर सेन्टरमा उपचाराधीन रहेका स्थानीय गाउँलेहरूको चाँडै स्वास्थ्य लाभ होस् भन्दै यस प्रकारको पहलमा संस्थाका सम्पूर्ण सदस्यगणले सहयोग पुर्याएकोमा अध्यक्ष राईले धन्यवाद पनि दिएका छन्। आजको यस राहत वितरण कार्यक्रममा सो संस्थाका महासचिव सुकमन राई, कोषाध्यक्ष सञ्जय राई, प्रधान अध्यापक शर्मान राई, पञ्चायत उपसभापति फुर्बटासी भोटिया, पञ्चायत सदस्य अमृता राई अनि पञ्चायत विकास सहायक सुक्रानी तामाङ आदिको विशेष उपस्थिति रहेको थियो। बिपिओलाई पनि धेरै यो विश्व महामारीले दखल दियो र हामी अखिल किरात राई सङ्घ परेङ गाउँ को तर्फबाट पनि केही दिन त होइन, यसो अनुहार हाम्रो जति पनि हाम्रो बिमारीहरू हुनुहुन्छ उहाँहरूलाई केही अनुहार देखाउने हेतुले हामीले जमर्को गऱ्यौँ र यसमा हाम्रा जति पनि हाम्रा सबै साथीहरूले यसमा सहयोग दिनु भएको छ। यसमा मात्र नभएर यो सम्पूर्ण किरावा साथीहरूको ठुलो यसमा योगदान छ र उहाँहरूलाई पनि म सर्वप्रथम जुन यो कार्यक्रम सफल बनाउन सहयोग गरेकोमा उहाँहरूलाई एकदम म धन्यवाद मेरो व्यक्तिगत तर्फबाट अनि यो अखिल किरात राई सङ्घ परेङ गाउँको अध्यक्षको नाताबाट म उहाँहरूलाई धन्यवाद टक्राउन चाहन्छु र उहाँहरू जुन जति कोभिडमा अहिले कोभिडको चपेटमा पर्नुभएको छ उहाँहरूको पनि स्वास्थ्य चाँडै लाभ होस् भन्ने हामी सुन्नीमा पारुङ भगवान् मिनामा प्रति प्रार्थना गर्दै उहाँहरू छिटोभन्दा छिटो रिकभरी भएर आओस् भन्ने हामी मिनाममा सुन्नीमा पारुङलाई पनि प्रार्थना गर्दछौँ। अनि सबै हाम्रा किरावा दक्षा बुवाको पनि एकदम साया चुङ्ने सोलोलो। सिक्किम राज्यमा आज कोरोना संक्रमणको 167वटा नयाँ मामिला प्रकाशमा आएको छ। यी मध्ये पूर्व जिल्लाबाट 71, पश्चिम जिल्लाबाट 9, दक्षिण जिल्लाबाट 83 अनि उत्तर जिल्लाबाट 4वटा रहेको छ। राज्यमा कोरोना संक्रमणको कारण मृत्यु हुनेहरूको संख्या आज भने 0 रहेको छ। हिजोसम्म मृत्यु हुनेहरूको कुल संख्या 281 पुगेको छ। सिक्किम राज्यमा हाल कुल 3783वटा एक्टिभ मामिला रहेको छ भने 13947 जना संक्रमण मुक्त भई सामान्य जीवनमा फर्किसकेका छन्। हालको संक्रमण दर 11.9% रहेको छ भने निको हुने दर 76.4% रहेको छ।
सुरुदेखि अहिलेसम्म सिक्किममा संक्रमित हुनेहरूको कुल संख्या 18,257 पुगेको छ। आज विश्व बाल श्रम विरोधी दिवस हो। कोभिड-19 को बढ्दो संक्रमणको कारण क्षेत्रमा यसबारे कुनै कार्यक्रम आयोजना गर्न नसकिए पनि अनुज्ञालय दार्जिलिङ डायोसिस सोसियल सर्भिस सोसाइटी DSSS राइजिङ स्टार चिल्ड्रेन क्लब प्रमुख पोखरेबुङ बस्ती खण्ड 4 निवासी लोकेश राईले भिडियो क्लिप जारी गरेर आफ्नो मन्तव्य जाहेर गरेका छन्। आफ्नो सन्देशमा तिनले यस क्षेत्रमा पनि बाल श्रम भइरहेको बताएका छन्। मालिकहरूले अभिभावकको आँखा छलेर बाल बालिकाहरूलाई बाल श्रम गराएको आरोप लगाउँदै तिनले उनीहरूमाथि शोषण भइरहेको बताएका छन्। बाल बालिकाको शिक्षा लगायत अन्य मौलिक अधिकार हनन गरिएको बताए। तिनले बाल अधिकार सुनिश्चित गर्न सबै सङ्घ संस्था एक हुनुपर्ने अपिल गरेका छन्। बाल श्रममा आबद्ध मालिक पक्षको विरोध गर्दै यस प्रकारका अपराधमूलक कृत्य सबै सामु सार्वजनिक गरिन आवश्यक रहेको तिनको भनाइरहेको छ। अहिले घरि हाम्रो क्षेत्रमा बाल श्रम बढ्दै गइरहेको छ र विशेष गरी अहिले जति पनि यहाँनिर बाल श्रम हाम्रो क्षेत्रमा हाम्रो वरिपरि हुँदैछ र त्यो बाल श्रम चाहिँ तपाईँ हाम्रो आँखा छलेर त्यो मालिकहरूले बालहरूलाई शोषण गरिरहेको छ, बालहरूलाई श्रमिक गराउने काम गरिरहेको छ। र त्यसर्थ अब हामी सबैजना जागरुक हुनुपर्छ। सबैजना अगाडि बढ्नको निम्ति सबैजना एकजुट भएर ती बालक बालिकाहरूको बाल श्रमदेखि हामी उनीहरूलाई जोगाउनुपर्छ र उनीहरूलाई जति जति बाल श्रम गराउँदछ तिनीहरूको भण्डाफोर हामीले गरेको हुनुपर्छ। र विशेष गरी अहिले घरि उनीहरूको त्यो बाल श्रम हामी जस्तो तपाईँहरूको छोराछोरी जस्तो हामी जस्तो बालकहरूलाई सानो सानो नानीहरूलाई चाहे त्यो छोरा होस् चाहे त्यो छोरी होस् त्यो मालिकहरूले बाल श्रम गराइरहेको छ र उनीहरूलाई रोक्नको निम्ति हामी अघि बढ्नुपर्छ, आवाज उठाउनुपर्छ र उनीहरूको सपना साकार गर्नुपर्छ। र उनीहरूको उमेर यति बेला खेल्ने पढ्ने लेख्नेहरू हो, आफ्नो खुट्टामा उभिने उनीहरूको यति बेला समय हुँदैछ र उनीहरूलाई अब हामीले बचाउनुपर्छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 1800-572-9851. Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है?
तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709 970981। बाबा, भन नेहा। आमाको दबाई सकेको छ। तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। मङ्पुको ग्रामीण क्षेत्रमा कोरोना संक्रमण बढिरहेको कारण आफ्नै घरमा बस्ने अनि तल्लो घर माथिल्लो घरमा ओहोरदोहोर नगरिदिने साथै जन्मोत्सव अनि भेला भएर जुट्ने कार्यहरू नगरिदिने तकदाह खण्ड टास्क फोर्स सदस्य किरण पाखरिनले सम्पूर्ण मङ्पुवासीलाई अपिल गरेका छन्। आजसम्म मङ्पुमा 96 जना कोरोना पोजिटिभ भइसकेको छ भने 40 जना निको भइसकेको अनि हिजो अनि आज गरेर 2 जनाको कोरोना संक्रमणको कारण मृत्यु भएको छ। यसरी हिज लाब्द बस्ती अनि आज लाब्द कमानमा अनि चाँडै नै मङ्पुको अन्य क्षेत्रमा पनि कोरोनाको RT-PCR जाँच गरिने जानकारी पाखरिनले दिएका छन् भने मङ्पुवासीलाई सतर्कता अपनाउने अपिल गर्दै अहिलेको महामारीको समयमा झुन्ड भएर जुवातास नखेलिदिने अनि खोलातिर झुन्ड भएर नगइदिने अपिल गर्दै कोरोना दोस्रो वेबको महामारीमा सबैले सतर्कता अपनाउँदै घरमा नै बसिदिने अपिल गरेका छन्। आजसम्म हाम्रो सबै 5वटा डिभिजन साथै छेउछाउका बस्तीहरू सबै लगायत सम्पूर्ण लाब्द मङ्पु समष्टिमा 96 जनाको इन्फेक्सन भएको आजसम्म रिपोर्ट छ अनि त्यसमा 40 जना जाति भएर निक्लिसकेका छन् र एउटा अब दुःखको कुरो 2 जना भनौँ डेथ पनि भइसकेको छ र ओल्ड एज एकजना 65 इयर्स अनि एकजना 87 इयर्सको हामीले एउटा दुःख साथ यो भन्नु परिरहेको छ र हामी अब भनौँ 2-3 दिन अगाडिसम्म भनौँ 1 हप्ता अगाडिसम्म हाम्रो सहरहरूमा ज्यादा है देखिँदै थियो है सम्म अब चाहिँ गाउँहरूतिर भनौँ अब सहरदेखि गाउँतिर ज्यादा देखिने डल्लै भनौँ सारा इन्डियाकै त्यस्तो प्रकारकोहरू देखिँदैछ कि अब गाउँहरूमा प्रकोप यो बढ्दैछ र गाउँमा चाहिँ हामीले
देखिरहेका छौँ कि मास्कहरू नलगाई हिँड्ने है, यो एउटा प्रचलन। अर्को फेरि गाउँमा धेरै मान्छेहरू ओहोरदोहोर एक घरदेखि अर्को घरमा जाइरहने। अनि अर्को के भने यो बर्थडे पार्टीहरू गरिरहने, तासहरू यस्तो है, अब भनौँ ग्रुप भएर गर्ने यो चिजहरू, खोलातिर धाइरहने, वनभोज, यो प्रकारको एउटा गाउँले जुन जीवनमा एउटा सधैँ चलिरहने जुन छ, यो प्रवृत्तिहरूले गर्दाखेरि हामीलाई अलिकति जोखिम पार्दैछ अब। अनि मास्कहरू पनि नलगाउने, भनेको कतिवटा कुराहरू नमान्ने है, बिमारी भएर भनौँ आफ्नो घरमा नबस्ने है, रुगा लागिरहेछ, खोकी लागिरहेछ, ज्वरो आइरहेको छ, एक घरदेखि अर्को घरमा गइदिने, र यो प्रकारको यो प्रविधिहरूले गर्दाखेरि, किनभने गाउँमा त यो एउटा कमन जस्तो भयो, र एक घरदेखि अर्को घरमा जाने यो जुन एउटा प्रवृत्ति गाउँमा चलिरहेको थियो, यही प्रवृत्तिले चाहिँ हामीलाई सायद अब गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको निर्देशनमा साथै केन्द्रीय समिति सांगठनिक सचिव निमा तामाङको अगुवाईमा आज कालेबुङ जिल्ला थाना, डिएम अफिस, कोट, तानाङ गुम्बा साथै 9 माइलका केही क्षेत्रहरूमा व्यापक सेनिटाइज गर्ने कार्य सम्पन्न गरियो। उक्त कार्यमा गोर्खा जनमुक्ति युवा मोर्चा जिल्ला समिति महासचिव बालकृष्ण थापा, उपाध्यक्ष अनिल दर्नाल अनि अजित रोका, सहसचिव विजय छेत्री, जुस्लु जिल्ला समिति अध्यक्ष कृष्ण छेत्री आदिको विशेष उपस्थिति रहेको थियो। उक्त क्षेत्रका मानिसहरूले यस कार्यको निम्ति धन्यवाद दिएका छन् भने पार्टी पक्षबाट गोर्खा जनमुक्ति युवा मोर्चा जिल्ला समितिका महासचिव बालकृष्ण थापाले कार्यबारे अधिक जानकारी गराएका छन्। To the sanitizer people group, and this is from the JGM1. Thank you very much, and we are very thankful to all of you, and from the whole Gumba committee and Lama Mangs, on behalf of them, I would thank you very much. Thank you. भाइहरूलाई धेरै धेरै धन्यवाद छ, किनभने अब अहिले सबैको गाउँमा यस्तै छ हैन। अब यो कोभिडको महामारीले गर्दाखेरि हैन, अब यो आज यो हाम्रो 9 माइल ट्राइसङमा सेनिटाइजर गरिदिनु भयो, धन्यवाद त्यसको लागि हैन। यहाँ भाइहरू अब नबोलाइकन पनि आउनुभयो, आएर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै नै धन्यवाद छ। किनभने अहिले जति पनि यहाँ गर्दैछ हैन, डरले हैन, एउटा मान्छेको एउटा मानवताले हो। कतिजना डराइरहेछ है, अब सेनिटाइजर गर्नु भने चाहिँ डराउँछ। यस्तो पिपी केटलाको मान्छे देख्यो भने चाहिँ डराउँछ, मान्छे एकदमै डराएर आउँछ। त्यो चाहिँ डरले चाहिँ होइन है, अब यो चाहिँ सबैलाई राम्रो होस्। कालेबुङको विभिन्न ठाउँहरूमा सेनिटाइजेसन गर्ने कार्य हामीले सुचारू रूपले अगाडि बढाइरहेका छौँ, र आज फेरि अध्यक्ष श्रीमान विमल गुरुङज्यूको निर्देशमा अनि निमा तामाङज्यू सांगठनिक सचिव केन्द्रीय समितिको अगुवाईमा आज हामीले सुपरमार्केट, कालिम्पोङ बजारको सुपरमार्केट, कालिम्पोङ थाना पोस्ट अफिस हुँदै हामी कालिम्पोङ म्युनिसिपालिटी, कालिम्पोङ डिस्ट्रिक्ट कोर्ट, डिएम अफिस, खाद्य भवन, ट्रेजरी बिल्डिङ, ब्लक अफिस अनि जेल, करेक्सनल होम को इन्टायर एरियाहरूमा अनि केडी, तामाङ गुम्बा हुँदै एक्साइज डिपार्टमेन्ट माथि अनि केडी, यी सबै अफिसहरूमा, गभर्मेन्ट अफिसहरूमा हामीले आज सेनिटाइज गर्ने कार्य गऱ्यौँ। र यसरी नै 9 माइलमा एउटा पोजिटिभ केस भएको कारणले गर्दाखेरि त्यहाँबाट पनि हामीलाई इन्फर्मेसन आएको कारणले गर्दाखेरि 9 माइलको त्यो पोजिटिभ भएको घर लगायत सम्पूर्ण इन्जिन डाँडा अनि 9 माइलको मेफियरको तल्लोपट्टिको डल्लै एरिया अनि रकवेल स्कुलको छेउमा एउटा पोजिटिभ केस भएको खबर हामी समक्ष आइपुग्दा त्यहाँ पनि हामीले गएर सेनिटाइज गर्ने कार्य गऱ्यौँ। अनि 8 माइलको लेप्चा गाउँको त्यो इन्टायर एरियाहरू तर खलखलेसम्म हामीले आज सेनिटाइज गर्ने कार्य गऱ्यौँ। र अस्तिसम्म हामीले कालेबुङको यो पोजिटिभ केसेसहरूको रिपोर्टमा हामीले धेरै गिरावटहरू देख्न पाएको थियौँ, तर अहिले 81 फेरि यो 2-3 दिनदेखि फेरि यो अलिकति केस बढ्दै गरेको हामीले सुन्नमा आएको कारणले गर्दाखेरि विशेष गरी हामी सम्पूर्ण जनसाधारणलाई यही आह्वान गर्न चाहन्छौँ कि हामी धेरै महिना अगाडिदेखि अध्यक्ष महोदय लगायत हामी सम्पूर्ण युवा मोर्चा, कालिम्पोङ जिल्ला समितिको युवा मोर्चा अनि सम्पूर्ण पार्टीका कार्यकर्ताहरू सेनिटाइज गर्ने कार्यमा लागि परिरहेका छौँ।
र पनि अलिकति बजारमा यो अलिक रिल्याक्सेसनको कारणले गर्दाखेरि बजारमा अलिकति अनावश्यक भिडभाड बढेको कारणले गर्दाखेरि पोजिटिभ केसेसहरूमा अलिकति वृद्धि भएको हामीले सुन्नमा आइरहेको छ र यसलाई हामीले निर्मूल पार्नको निम्ति हामीले हाम्रो पार्टीको पक्षबाट हामीले यो सेनिटाइज गर्ने कामहरू सुचारू रूपले अगाडि बढाइ नै रहेका छौँ र भोलि फेरि हामी आज सञ्चबार आज भिडभाड बेसी बढेको कारणले गर्दाखेरि भोलि फेरि आइतबार हामी यिनका बजार क्षेत्रहरूमा जहाँ आज भिडभाड भएको थियो। गोर्खा जनमुक्ति मोर्चा विमलखेमा मङ्पू लाब्दा समष्टिद्वारा मङ्पूलाई कोरोना मुक्त गर्ने अभियान जारी रहेको छ भने आज मङ्पू क्षेत्रको किम्बुधुरा र रेबुङ बस्तीमा कोरोना पोजिटिभ भएर आइसोलेसनमा बसेका सबै घरहरूलाई सेनिटाइज गरिएको छ। साथै सबैलाई सामाजिक दूरी कायम राखिदिने र मास्क लगाउने निर्देशन पनि दिइएको छ। गोर्खा जनमुक्ति मोर्चा मिडिया सेल प्रभारी हेसरोन राईले उक्त जानकारी दिएका छन्। कोभिड महामारीको समय ग्रामीण क्षेत्रमा गरिब तथा विपन्न नागरिकहरूलाई मानवीय सहयोगको हात अघि बढाउँदै अन्तर्राष्ट्रिय मानव अधिकार परिषद, बेथेल कन्स्ट्रक्सन अनि वेलस्प्रिङ फार्म, डाकुवा, बुरागञ्ज, खोरीबारीको संयुक्त आयोजनामा आज हात्तीघिसा क्षेत्रको बुरागञ्ज गाउँमा 100 गरिब परिवारलाई खाद्यान्न सामग्री वितरण गरिएको छ। फार्म परिसरमा आयोजित खाद्यान्न वितरण कार्यक्रममा बेथेल कन्स्ट्रक्सनका निर्देशक तथा समाजसेवी अमृत सिन्चोरी, अन्तर्राष्ट्रिय मानव अधिकार परिषद दार्जिलिङ जिल्ला समितिका चेयरम्यान कृष्ण छेत्री, महासचिव हेमन्त काफ्ले लगायत फार्मका प्रमुख सामुएल फोज अनि जेरिनी फोज मुख्य रूपमा उपस्थित थिए। कार्यक्रम गर्नुको मूल उद्देश्यबारे बताउँदै बेथेल कन्स्ट्रक्सनका निर्देशक तथा समाजसेवी अमृत सेन्चुरीले कोरोना महामारीको समयमा सहरभन्दा धेरै गाउँका नागरिकहरू खाद्यान्न अभावले ग्रस्त छन्। विशेष गरी मधेस क्षेत्रको बुढागञ्जका आम नागरिकहरू विकट परिस्थितिसँग जुझिरहेका छन्, जसलाई ध्यानमा राखेर यो अभियान थालिएको अमृत सिंहले बताएका छन्। वेल स्प्रिङ फार्म हाउस भन्ने एउटा हामीले एउटा फार्म हाउस बनाउँदैछौँ। मैले एउटा मेरो क्लाइन्ट्सको लागि बनाएको, अनि क्लाइन्ट सामुएल फोज र जेरिना भन्ने हुनुहुन्छ हाम्रो। उहाँहरूले एक्चुअली मैले यो फार्म हाउसमा मान्छेहरूलाई काम लगाउँदाखेरि चाहिँ डेली बेसमा एकदमै निड देखेँ। मैले यहाँको मान्छेहरूलाई एकदमै आवश्यकता परेको मैले देखेँ। त्यसले गर्दाखेरि चाहिँ मैले उहाँहरूसँग रिक्वेस्ट गरेर अलिकति हामीले जम्मा गरेर हामीले करिबन 100 जना जस्तो मान्छे फ्यामिलीलाई हामीले दाल चामल चिनी जो हुन्छ हामीले सक्छौँ हामीले गरेका छौँ। झन्डै तपाईँको 100-150 फ्यामिलीलाई हामीले गरेको थियौँ अस्तिको पालिको लकडाउनमा, अनि यो पालि पनि हामीले यसरी गरेका छौँ। अनि यसपालिमा हामी विशेष गरेर धन्यवाद दिन्छौँ हाम्रो ह्युमन राइट इन्टरनेसनल ह्युमन राइट काउन्सिल दार्जिलिङ डिस्ट्रिक्ट बोर्ड छ, उहाँको सदस्य म आफै पनि त्यसको ट्रेजरर हो र हामी सबैजनाले पनि यसमा सहायता गराएका छौँ। कोरोना भाइरसको दोस्रो लहरको कारणले चलिरहेको लकडाउनले फेरि एकपटक ग्रामीण पर्यटन व्यवसायलाई निकै प्रभावित बनाएको छ। गत 2020 देखि पर्यटन व्यवसाय कोरोनाको महामारीले गर्दा प्रभावित बन्दै आएको छ। गत वर्षको अक्टोबर महिनादेखि पुनः पर्यटन व्यवसायले राहत पाउन थालेका थिए, तर यस वर्षको मार्च-अप्रिल महिनादेखि पुनः कोरोना भाइरसको कारणले ग्रामीण पर्यटन व्यवसाय निकै प्रभावित बनेको छ। खरसाङ महकुमाको विभिन्न क्षेत्रहरू ग्रामीण पर्यटन व्यवसायको निम्ति प्रसिद्ध छन्, जहाँ टाढा टाढाबाट पर्यटकहरू ग्रामीण क्षेत्रहरूमा निकै आउने गर्दथे। खरसाङ महकुमाको सिटोङ, लाटपन्चर, शिवखोला, सिपाहीधुरा, रङटन आदि क्षेत्रमा पर्यटकहरूको आगमन उत्साहजनक रहन्थ्यो, तर कोरोना भाइरसको दोस्रो लहरको महामारी बीच ग्रामीण पर्यटन व्यवसाय ठप्प बनेको छ। यस्तो ग्रामीण पर्यटन व्यवसायको लागि प्रसिद्ध क्षेत्र हो शिवखोला। खरसाङ महकुमाको तीनधारे महानदी समष्टि अन्तर्गत पर्ने शिवखोला एडभेन्चर क्याम्प सन् 2015 देखि ग्रामीण पर्यटन व्यवसायको क्षेत्रमा उल्लेखनीय र प्रसिद्ध नाम हो, तर कोरोनाको कारणले यो क्षेत्र सुनसान बनेको छ। शिवखोला ग्रामीण पर्यटन व्यवसायमा मात्र होइन, धार्मिक पर्यटनको लागि पनि प्रसिद्धि कमाएको ठाउँ हो। यहाँ विभिन्न एडभेन्चर टुरिज्मको लागि उपयुक्त छ, तर अहिले कोरोना महामारीले यो ग्रामीण पर्यटन क्षेत्र सुनसान रहेको छ। गत वर्ष अक्टोबरदेखि फरवरी मार्चसम्म निकै बेसी पर्यटकहरू आए पनि अहिले शिवखोला एडभेन्चर क्याम्पमा ताला लगाइएको छ।
यस वर्षको 1 मईदेखि यो पूर्ण रूपमा बन्द अवस्थामा रहेको छ। यस विषयमा शिवखोला एडभेन्चर क्याम्पका एकजना मालिक डीपी प्रधानले पत्रकारहरूसित कुराकानी गर्दै आफूहरूले कोरोना भाइरसको खतरालाई मध्यनजर राख्दै गत 1 मईदेखि बन्द राखेको अनि आफूहरूमा मई जुनको पूरा बुकिङ आए पनि सबै रद्द गर्नु परेको अवस्था रहेको साथै कोरोनाको मार ग्रामीण पर्यटन व्यवसायीले पनि झेल्दै गरेको बताएका छन्। प्रधानले कोरोनाको कारणले आफूहरूको बुकिङहरू बन्द भए पनि स्टाफहरूको वेतन दिनुपर्छ, स्थिति गम्भीर बनेको साथै ग्रामीण पर्यटन व्यवसायी निकै शोचनीय अवस्थामा पुगेको जानकारी पनि गराएका छन्। शिवखोला एडभेन्चर क्याम्पका सञ्चालक डीपी प्रधान र विशेष गरेर यो जुन हामीले 2015 देखि यो सुरु गरेको यो हाम्रो होमस्टे शिवखोला एडभेन्चर क्याम्प र यसको जुन प्रकारको हामीले रेस्पोन्स थियो एकदमै राम्रो है। 2015 देखि हामीले एकदम आशा गरेको भन्दा ज्यादा हामीले यहाँनिर पाइरहेका छौँ र यसरी नै अब वर्षैपछि हाम्रो धेरै राम्रो बिजनेस भइरहेको नै थियो। तर गत वर्षदेखि जुन कोभिड-19 को जुन चाहिँ प्रकोप सुरु भयो, महामारी सुरु भयो, त्यसपछि चाहिँ यहाँनिर लास्ट इयर पनि हामीलाई धेरै घाटामा चल्यो। किनभने लास्ट इयर पनि हाम्रो जति पनि 2020 मा जति पनि गेस्टहरू थिए उनीहरूको बुकिङहरू थिए त्यो क्यान्सल भयो र हामीले धेरै लामो समयसम्म यसको हामीले बेहोर्नु पर्यो र यो पालि पनि हाम्रो गत अक्टोबर महिनादेखि चाहिँ जब सरकारको जुन चाहिँ नोटिफिकेसन भयो र टुरिस्ट प्लेसेसहरू जब खोलिन थाल्यो र हामीले अक्टोबर 9 देखि जब हामीले सुरु गरेपछि चाहिँ त्यसपछि हाम्रो बिजनेस एकदमै राम्रो स्मुथ वेमै चलिरहेको थियो, राम्रो ढङ्गमा चलिरहेको थियो। गेस्टहरू पनि आइरहेका थिए, बुकिङहरू धमाधम चल्दै थियो र राम्रो बिजनेस मतलब सदाभन्दा अझै धेरै राम्रो बिजनेस भयो अक्टोबरदेखि मार्चसम्म। तर मार्चको सुरुवातदेखि नै जब भारतवर्षमा सेकेन्ड वेभको सुरुवात भयो र सुरुवात भएपछि चाहिँ त्यसपछि मार्चमा अलिअलि गर्दै जसो तसो हामीले चलाउँदै थियौँ। यसरी बुकिङहरू पनि एकदमै राम्रो आउँदै थियो। किनभने मार्च, अप्रिल, मे चाहिँ विशेष गरेर बर्डर्सहरूको समय हो। किनभने बर्डर्सहरू जो पक्षी लाई गर्न आउँछन्, फोटो खिच्नको निम्ति आउँछन्, उनीहरूले चाहिँ धेरै जस्तो बुकिङहरू लिइरहेका थिए जुन चाहिँ मार्च, अप्रिल, मेमा। र किनभने यो टाइममा चाहिँ अब विशेष गरेर चराहरूको त्यो म्याटिङ सिजन हुन्छ, यो टाइममा नेस्टिङ टाइम भनेर भनिन्छ। यो टाइममा चाहिँ एकदमै चराहरू खिच्नको निम्ति बहुत ज्यादा गेस्टहरूले त्यति बेला बुकिङ गर्छ र यो समयमा हाम्रो चलिरहेको थियो। सँगसँगै अर्को लेजर गेस्टहरू जो खाना बस्न आउनेहरूको पनि बुकिङ एकदमै धेरै मात्रामा थियो। जुनसम्मको हाम्रो बुकिङ एकदमै राम्रो थियो, प्याक्ड बुकिङ थियो, हाम्रो खाली थिएन रुमहरू। र यसरी अचानक फेरि दोस्रो वेभको सुरुवातपछि चाहिँ एकदमै यो के भएर गयो भने यो लकडाउन हुने स्थिति आयो र वेभ आएपछि चाहिँ त्यहाँदेखि फेरि बिस्तारैसँगले टुरिस्ट प्लेसेसहरू बन्द हुन थाल्यो र हामीले पनि यो प्रकोपलाई देखेर चाहिँ, यो महामारीलाई देखेर चाहिँ 1 तारिक मेदेखि चाहिँ हामीले बन्द गर्यौँ। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।